राष्ट्रीय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुरको कुनै हैसियत नभएको उल्लेख गरेका छन्। ग्यालेक्सी टेलिभिजन र केही सहकारीसँग जोडेर सहकारी घोटालामा लामिछानेको प्रत्यक्ष संलग्नता भनी लगातार समाचार लेखिरहेको भन्दै आक्रोशित शैलीमा उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यसको खण्डन गर्दै आइरहेका छन्। लामिछानेले भर्खरै फेसबुकमा लामो स्टाटस लेख्दै अब कान्तिपुर आफूले जवाफ दिइरहनुपर्ने हैसियतमा नरहेको उल्लेख गरेका छन्। उनले लेखेको स्टाटसको पूरा पाठ यस्तो छ। अब कान्तिपुर मैले जवाफ दिइरहनुपर्ने हैसियतमा रहेन, तैपनि शुभचिन्तकहरूलाई भ्रम नपरोस् भनेर यति लेख्दै म सार्वजनिक सुनवाई मार्फत जनताको कटघरामा उभिँदैछु। सहकारी घोटालामा मेरो प्रत्यक्ष संलग्नता भनेर फ्रन्ट पेजमा ठूलो हेडलाइन राखेर समाचार आएपछि अप्रत्यक्ष प्रमाण मात्र देखाएर पुग्दैन। कान्तिपुरले सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्कको खातामा सिधै ट्रान्सफर गरियो र त्यो काम मैले गरेको आरोप लगाएको छ र त्यसमा अक्षर त्यति प्रष्ट नभएको एउटा डिपोजिट स्लिपलाई प्रमाण देखाउन खोजिएको छ। मेरो प्रत्यक्ष संलग्नता हुन सुप्रिम सहकारीमा मेरो खाता हुनु पर्यो अनि मैले त्यसका बचतकर्ताको रकम त्यसमा सारेको हुनु पर्यो। त्यसपछि त्यो सहकारीको खातामा रहेको रकम मैले गोर्खा मिडिया नेटवर्कको बैङ्क खातामा सारेको हुनु पर्यो। तर कान्तिपुरले न सुप्रिम सहकारीको कसको नाममा रहेको खाताबाट त्यो रकम ट्रान्सफर भएको भन्ने लेखेको छ न मैले नै त्यो रकम बैङ्कमा जम्मा गरेको प्रमाण दिन सकेको छ। खाता नै नभइकन कुनै सहकारीको रकम कसैले कुनै कम्पनीको बैङ्क खातामा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन भन्ने अति सामान्य कुरा देशको यति ठुलो मिडियाका पत्रकारहरूले नबुझेको कसरी मानौ। तर हुँदो रहेछ, फगत एउटा डिपोजिट स्लिपमा मेरो पनि नाम कसैले लेखेकै भरमा मेरो प्रत्यक्ष संलग्नता भएको ठुलो हेडलाइन सहितको समाचार बन्न यस्ता सामान्य आधारभूत तथ्यमा समेत विचार गरिएन। कसैले कैलाश सिरोहियाको नाममा कसैको बैङ्क खातामा रकम जम्मा गरिदियो भने दोषी त्यो मान्छे हुन्छ कि कैलाश सिरोहिया? फेरि बैङ्कले 1,00,000 रुपियाँभन्दा बढी नगद खातामा जम्मा गर्दा डिपोजिट गर्नेको परिचय खुल्ने कागजात पनि माग्ने कुरा त सबैलाई थाहै भएको कुरा हो। 1,00,000,000 रकम जम्मा गर्नेको हस्ताक्षर वा पहिचान हुने कागजात बैङ्कले राखेन होला र त्यसमा मेरो केही नदेखिएकै कारणले त लेखिएन होला। समाचारमा नै सहकारीको रकम ट्रान्सफर गर्न सहकारीका कर्मचारीलाई लगाइएको लेखिएको छ। यसबाटै म यसमा प्रत्यक्ष संलग्न नरहेको पुष्टि हुन्छ। न म सहकारीको बचतकर्ता वा खातावाला हुँ, न सहकारीको पदाधिकारी। अनि मैले मसँग सम्बन्ध नै नरहेको सहकारीको रकम कसरी अर्को खातामा ट्रान्सफर गर्न लगाउने हैसियत राख्छु? यति धेरै खोज पत्रकारिता गर्नेले रकम जम्मा गर्न लगाइएको व्यक्तिलाई कसले त्यसो गर्न लगाएको हो भनेर सोध्न पनि सकेन। जनविश्वास गुमाउँदै गएको आरोप लागिरहेको पत्रकारिताको केही त मान राखिदिनुहोस्। यसअघि बिहिबार कान्तिपुर राष्ट्रिय दैनिकले आफ्नो पहिलो पृष्ठमा सहकारी घोटालामा लामिछानेको प्रत्यक्ष संलग्नता बुटलको सहकारीबाट करोड उठाएर ग्यालेक्सी टिभीमा सेयर शीर्षकमा समाचार लेखेको थियो। समाचारमा रवि लामिछानेका तर्फबाट बुटौलको सुप्रिम सहकारीको खाताबाट गोर्खा मिडिया नेटवर्कको खातामा 1,00,000,000 रुपियाँ 2078 वैशाख 5 गते ट्रान्सफर भएको उल्लेख छ। ट्रान्सफर भएको रकमको भाउचर समेत कान्तिपुरले पहिलो पृष्ठमा छापेको थियो भने रवि लामिछाने गृहमन्त्री भएका बेला अघिल्लो वर्षको पुस 11 गते ग्यालेक्सी टिभीका कुमार रम्तेल, रासपा उपसभापति डोलप्रसाद अर्याल र ग्यालेक्सी टिभीका अध्यक्ष जीबी राईसँगै लामिछानेले खिचेको तस्विर पनि प्रकाशित गरेको थियो। सोही समाचारमाथि आपत्ति जनाउँदै लामिछानेले पछिल्लो फेसबुक स्टाटस लेखेका हुन्। हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा, सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो सङ्केत हो। र मैले सरकारको काम कारवाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 त के हो के हो भन्ने लागेकै हुनुपर्छ। त्यस कारणले यो सङ्केत देखिएकै छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले
आउने निर्वाचन सम्मना नै धेरै सरसफाई गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ, किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नु भन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्न पर्ने कुरा केही पनि छैन। त्यसैले म आज यहाँहरूलाई धेरै समय छैन, अत्यन्त कम समय, निरन्तर बिहानदेखि विभिन्न कार्यक्रममा पुग्दै आइरहेको छु र फेरि अहिले संसद पनि छ, केही बेरमा नै संसदमा उपस्थित हुनुपर्नेछ। त्यसैले गर्दा म साथीहरूको हौसला बढाउन मात्र यहाँ आएको छु, गर्ने यहाँहरूले नै हो, समय त मिलाउने कुरा हो। र यहाँ आज यो एउटा सङ्केत र साङ्केतिक घन्टी यहाँहरूले काठमाडौँमा बजाउनु भएको छ, म एउटा कुरा अलिकति तितो होला तर साथीहरूलाई भन्न चाहन्छु, साँच्चै नै हामीले सङ्गठनलाई चुस्त बनाउने र सङ्गठनमा सबैलाई जोड्ने र विशेष गरेर ती दुर्गम गाउँ बस्तीहरूमा हामी पुग्ने हो भने अब केही समयका लागि काठमाडौँको सुविधाबाट हामीले अलिकति बाहिर निस्कनै पर्ने हुन्छ, त्यसका लागि हामी प्रतिबद्ध हुनै पर्छ। यो काठमाडौँले एउटा आकर्षण दिन्छ, यहाँको सुविधा तुलनात्मक रूपमा सुविधा, यो आफैमा सुविधा होइन, जसलाई सुविधा भनिएको छ संसारका देशहरू राजधानी कस्ता छन् भन्ने कुरा मैले भन्नै पर्दैन, तर सुदूरपश्चिमको तुलनामा केही सुविधा दिएको हुनाले यसले हामीलाई लोभ्याएको छ, हामीलाई कता कता दसैँमा मात्र जाने ठाउँ बनाएको छ। मैले अघि नै भनिहालेँ, मैले अलिकति तितो पनि बोल्नै पर्ने हुन्छ, त्यो हाम्रो बाध्यता पनि हो। आफू जन्मी हुर्की पढी यहाँ आइपुगेको त्यो ठाउँ दसैँमा टिको लाउने जाने मात्र ठाउँ होइन, सधैँ बस्ने ठाउँ बन्न सकोस् त्यसका लागि हामीले काम गर्ने हो। परिवर्तन भनेको सबै चिज केन्द्रीकृत गर्नका लागि होइन, हरेक ठाउँका जनताले उत्तिकै अधिकार प्राप्त गरून् भन्नका लागि भएको हो। त्यसकारणले यो परिवर्तनले सुदूरका मान्छेहरूको दैनिकीलाई छुन सकेन र हामीले काठमाडौँमा नै केन्द्रित भएर कार्यक्रमहरू गऱ्यौँ, या हाम्रो जीवनको अन्तिम उद्देश्य भनेको जसो तसो काठमाडौँ आउने नै भयो भने त हामी त त्यहाँ जानै परेन। त्यसकारणले यसपटक साथीहरूले अब काठमाडौँको सुविधालाई बिर्सिनुपर्नेछ, पसिना चुहाउनु पर्नेछ, हिलो माटोमा हिँड्नुपर्नेछ, धुली माटी गर्नुपर्नेछ, उही प्यारो सुदूरपश्चिममा फेरि एकपटक पाइला एकछिनका लागि गए जहीँ गरेर होइन, घर घर बस्ती बस्ती छिर्नका लागि प्रतिबद्ध हुनुपर्नेछ, तब मात्र रासोपा घर घरमा पुग्छ, गाउँ गाउँमा पुग्छ, सुदूरमा पुग्छ र त्यहाँका जनताले पनि महसुस गर्नेछन्। अब हामीले त्यस किसिमको खाका कोर्नुपर्नेछ। मलाई थाहा छ आज तपाईँहरूको यो उपस्थिति एउटा समिति निर्माण गर्नको निमित्त, यसपछि बन्द सत्र पनि सुरु होला, त्यसका लागि होला। जो जो साथीले जिम्मेवारी लिनुहुन्छ उहाँहरूले जिम्मेवारी लिइरहँदा त्यो केवल तपाईँ र तपाईँको परिवारका लागि गर्व गर्ने विषय नबनोस्, सिङ्गो सुदूरपश्चिमले गर्व गरोस् कि वाह हाम्रो प्रदेशले यस्तो मान्छे पायो भन्ने गर्व गरोस्। सुविधाकै कुरा गर्नुहुन्छ भने साथी हो, म लगायत हाम्रो पार्टीमा रहेका कैयौँ नेताजीहरू अत्यन्त सुविधा सम्पन्न जीवन यापन गरिरहेकै साथीहरू हुनुहुन्छ, ती सबै सुविधालाई छोडेर हामी असिन पसिन धुलो मैलो हिलो माटो पानी झरी हुरी केही नभनी दिनरात दौडिएका छौँ। त्यो व्यक्तिगत स्वार्थका लागि र लाभका लागि भए यति धेरै गर्नुपर्ने नै थिएन, यत्रो धेरै आलोचना यत्रो गाली गलुजका बिच पनि हामी प्रतिबद्ध भएर कम्मर कसेर निस्किएका छौँ। त्यही अपेक्षा म तपाईँहरूबाट गर्न चाहन्छु। तपाईँहरूको आजको यो जमघट, यसो जमघट भएछ, पुराना साथीहरू भेटघाट भएछन् र सामाजिक सञ्जालमा फोटो हाल्ने जमघट मात्र नबनोस्, एउटा प्रतिबद्ध जमघट बनोस् म त्यति मात्र अपेक्षा गर्न चाहन्छु। र व्यस्त समयका बिच म तपाईँलाई यति भन्न मात्र आएको छु कि तपाईँलाई एकपटक आँखामा आँखा जुदाएर भन्न सकौँ, साथी हो, सुदूरपश्चिमलाई सधैँ सुदूरपश्चिम नबनाऊ, सधैँ दुर्गम नबनाऊ, त्यहाँका मानिसको दैनिकी कसैको कथा भन्ने र कसैले किताब लेख्ने या कसैले दुःखको कथा बुन्नका लागि त्यहाँको जनजीवन नबनोस्, त्यहाँको जनजीवनले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सकोस्, त्यहाँको जनजीवनले पनि स्वास्थ्यमा पहुँच राख्न सकोस्, बिरामी पर्दा काठमाडौँको महँगा अस्पतालमा जान मान्छेले जान सक्ने मान्छेको हैसियतले जुन गुणस्तरको स्वास्थ्य सेवा पाउँछन् सुदूरका जनताले पनि त्यही पाउन् भन्नका लागि हामी जोडिएका हौँ, आफूले पद प्राप्त गर्नका लागि हामी जोडिएका होइनौँ। यदि तपाईँको र हाम्रो सोच एउटै हो भने अब सुदूरपश्चिमलाई यहाँसम्म जोड्नको निमित्त तपाईँहरूले त्यही अनुसारले काम गर्नुहुनेछ, मलाई पुरा भरोसा छ, पुरा विश्वास छ, म तपाईँबाट त्यही भरोसा बटुल्न भनेर अहिले व्यस्त समयका बिच पनि यहाँ आएको छु र मलाई विश्वास छ यसपछि बन्द सत्र हुनेछ र बन्द सत्रमा चुनिएका साथीहरूले कम्तीमा पनि
आफू केका लागि चुनिएको हुँ, के जिम्मेवारी मैले प्राप्त गर्नु छ र मबाट पार्टीले भन्दा पनि देशले अनि आफ्नो प्यारो सुदूरपश्चिमले के अपेक्षा गरेको छ यति कुरा महसुस गरिदिनु भयो भने हामीलाई केही पनि चाहिँदैन। पार्टी सुरुवात भएदेखि नै मैले सुदूरपश्चिमका देशमा र विदेशमा भएका एकदमै महत्त्वपूर्ण मान्छेहरूसँग निरन्तर संवाद गरेको छु। मलाई थाहा छ त्यो संवादहरूमा हरेक व्यक्तिले अब चाहिँ आशा जागेको छ, हामी विदेशमा भए तापनि तपाईँलाई कसरी सघाउन सक्छौँ त्यो भन्नु होला, हामी साथमा छौँ,